नमस्ते आर्थिक न्यूज डट कममा यहाँलाई स्वागत छ। म इन्द्र बानिया। आर्थिक न्यूज डट कममा हामी विभिन्न विषयहरूमा बहस र पैरवी गर्ने गर्छौँ। आज भने हामी नेपालको पर्यटन क्षेत्रमा लामो समयदेखि संलग्न रहनुभएका एकजना दिग्गज व्यक्तिसँग आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग कुराकानीमा हुनुहुन्छ हिमालयन एयरलाइन्सका भाइस प्रेसिडेन्ट विजय श्रेष्ठ सर। सर स्वागत छ यहाँलाई। नमस्कार। एभिएसन सेक्टरमा यति लामो समय बिताउँदाखेरि तपाईँको त यो हाम्रो भनौँ न एभिएसन प्लस यो टुरिज्म पनि सँगसँगै यहाँको अनुभव खारिँदै पनि आएको छ। अहिले हामीले टुरिज्मलाई र एभिएसनलाई कसरी हेर्छौँ अथवा यसको के छ स्टाटस अहिले चाहिँ? अब हामीले दुईवटा एङ्गलबाट हेर्नुपर्ने हुन्छ। नम्बर वान, आवर पोटेन्सियल। नेपाल एज यो मोस्ट सट आफ्टर डेस्टिनेसन त्यो हिसाबबाट हामीले एउटा यसको इन्टरनेसनल ब्रान्डिङ भएको, ग्लोबल्ली मोस्ट रेप्युटेड मिडियाले नेपाललाई जुन हिसाबबाट के भन्दाखेरि मस्ट प्लेस टु भिजिट बिफोर डाई भनेर त्यसरी एउटा चाहिँ नि मूल्याङ्कन गरिकन विश्व बजारमा नेपाललाई प्रस्तुतिकरण गरेको एउटा पक्ष, त्यो एउटा चाहिँ नि ब्रान्डिङ र हाम्रो प्रडक्ट कम्युनिकेसन एउटा त्यो पक्ष छ भनेदेखि त्यसपछि हामीसँग भएको प्रडक्टको कन्टेन्ट्सहरू, नेचुरल हेरिटेजको, कल्चरल हेरिटेजको, अनि यहाँको द क्वालिटी अफ यो हाम्रो कल्चरली रिचनेस भएकोले गर्दाखेरि हाम्रो हस्पिटालिटीको क्वालिटी जुन स्पोन्टेनियस, यसलाई हाम्रो हस्पिटालिटीको चाहिँ नि ह्युमन कन्टेन्ट जो छ त्यो चाहिँ नि थोरै रिफाइन गरेर पुग्ने, कस्टमरको चाहिँ एक्सपेक्टेसनलाई हामीले मिट गर्नलाई थोरै मात्रै के भन्दा रिफाइन गरे पनि हुने त्यो खालको चाहिँ कन्टेन्ट्स। अनि हाम्रो ऐतिहासिक पक्ष होइन, अब फ्लोरा फोना, अब माउन्टेन्स, अब भ्यालिज, यो सबै कुरालाई हामीले समग्रमा राख्दाखेरि एउटा प्रडक्टको पनि एउटा नेचुरल, कल्चरल, हिस्टोरिकल हेरिटेजको हिसाबबाट हेर्ने, यो दुईवटा चाहिँ हाम्रो सशक्त पक्षको रूपमा हामीले लिनुपर्छ। त्यसपछि आएर तपाईँको पर्यटन भनेको अथवा अरू कुनै पनि प्रडक्ट हामीले होलिस्टिकली हेर्नुपर्ने हुन्छ। इट वर्क्स इन मोस्ट अफ अल प्रडक्ट्स दे वर्क एज इकोसिस्टम्स होइन, सिङ्गल प्रडक्टको रूपमा चाहिँ हामी काम गर्दैनौँ। जस्तो के भन्दा हामी वस्त्र पहिरन गर्ने बेला पनि यो कमिजदेखि लिएर प्यान्टदेखि लिएर यो कोटदेखि लिएर सबैको के भन्दा कम्बिनेसन भयो भनेदेखि देन इट बिकम्स अ ड्रेस होइन। त्यस्तै गरिकन पर्यटन पनि एउटा चाहिँ इकोसिस्टमको हिसाबबाट चल्ने। त्यो सवालमा हामीसँग चाहिने एउटा इन्फ्रास्ट्रक्चर त्यो क्रिटिकल के भन्दाखेरि तपाईँको अब हामीसँग सामान भएको तर बिक्री गर्न के भन्दाखेरि गाह्रो भएको, साह्रै सामान राम्रो तर बिक्री गर्न गाह्रो। किन भनेदेखि हाम्रो गतिलो पसल छैन होइन, ठाउँमा पसल छैन, ग्राहकलाई सजिलो हुने खालको पसल छैन। भनेको मतलब यहाँ पर्यटक आइसकेपछि द कन्भिनियन्स अफ एक्सपिरियन्स जुन हामी काठमाडौँबाट पोखरा गयो, काठमाडौँबाट लुक्ला गयो, काठमाडौँबाट चितवन गयो अथवा अरू खालको डेस्टिनेसन जाने बेलामा द काइन्ड अफ बेसिक कन्भिनियन्स कस्टमरलाई चाहिने हो, हाम्रो पर्यटकलाई चाहिने हो। त्यो पर्यटक विदेशी पर्यटक मात्र होइन, इभन नेपाली पर्यटकलाई चाहिने बेसिक कन्भिनियन्स अफ इन्फ्रास्ट्रक्चर त्यो चाहिँ हामीसँग ब्याडली ल्याकिङ छ। यसको लागि जिम्मेवार पक्ष के भन्दाखेरि हामीले केही कुरा भएको छैन भनेदेखि दुईवटा चिज हेर्नुपर्ने हुन्छ। एउटा किन भइरहेको छैन, एउटा अनि कसको कारणले गर्दाखेरि भइरहेको छैन भनेदेखि यो विषयलाई यो धेरै समयदेखिको जुन अब यो हाम्रो गभर्नेन्स अनि राज्यको कमिटमेन्ट होइन, कन्सिस्टेन्ट एन्ड द कन्टिन्युअल कमिटमेन्ट, पर्यटन उद्योगलाई राम्रो गर्ने भन्ने हामीले जनरल अन्डरस्ट्यान्डिङ हुने, त्यो अन्डरस्ट्यान्डिङ मिट गर्नलाई भौतिक पूर्वाधार हामीले निर्माण गरेर त्यो निर्माण सँगसँगै त्यसलाई
कन्टिन्युअल मेन्टेनेन्स गर्ने काममा हामी चाहिँ पछाडि परेका छौँ। एउटा त्यो विषय छ। यो चाहिँ कमिटमेन्ट टु इन्भेस्ट, कमिटमेन्ट टु अफ इन्भेस्टमेन्ट फर मेन्टेनेन्स अफ इन्फ्रास्ट्रक्चर, यो चाहिँ एउटा पक्ष छ। अनि अर्कोतिर हामीले हेऱ्यौँ भनेदेखि गभर्मेन्टको पोलिसिजहरू रेगुलेसन्सको इस्युहरू छन् है। अब उदाहरणको लागि गएको बजेट अर्डिनेन्स आउने बेलामा केही कुराहरू आए पर्यटनसँग सम्बन्धित। पर्यटन भन्दाखेरि डाइरेक्ट पर्यटन, त्यसपछि एभिएसन, यो दुईवटालाई के भन्दाखेरि रिलेट हुने खालको केही विषयहरू आए। जस्तो गएको बजेट अर्डिनेन्सले हामीलाई अब 2080देखि एक दशक हामीले पर्यटन दशक मनाउने भन्ने विषय ल्यायो। एउटा लक्ष्य पनि आयो। अब पर्यटनको चाहिँ नि दशकको घोषणा हुने अनि लक्ष्य किटान हुने भनेपछि अब त्यसलाई तपाईँको अब मान्छे कहीँ भोज जान लाग्छ, त्यो भनेपछि नुहाइधुवाइ गर्नु पर्यो, अलिकति के भन्दा आफूलाई चाहिँ नि अब ग्रुमिङ गर्नु पर्यो होइन, त्यसपछि आएर त्यही अनुसारको वस्त्र पहिरन गर्नु पर्यो होइन, अनि मुड हुनु पर्यो र साधन हुनु पर्यो। अब त्यो सवालमा अब हामी कहाँ के भयो भन्दाखेरि पर्यटन दशक चाहिँ भन्ने त्यो दशकको चाहिँ लक्ष्य पुरा गर्न चाहिने इन्ग्रिडियन्टहरू होइन, त्यो कुराहरू के भन्दाखेरि त्यसको एन्टी मेजर्सहरू बजेटले घोषणा गर्यो है। जस्तो उदाहरणको लागि अब इन्टरनेसनल एयरफेयरमा भिएटी लाउने भन्ने कुरा आयो। इन्टरनेसनल एयरफेयरमा भिएटी लाउने भनेपछि कस्ट अफ फ्लाइट सम्पूर्ण कस्टहरूमा जोडेर त्यसमा भिएटी लाउने हो भन्दाखेरि ओभरअल कस्टमा 13% भ्याट लाउने भयो है। अर्थात् नेपाल आउने पर्यटकहरूलाई अब एयरफेयर चाहिँ नि महँगो हुने भयो। अब एयरफेयरको सवालमा कस्तो हुन्छ भनेदेखि हामीले कुनै पनि पर्यटक, हामी आफै पनि बाहिर जानु पर्यो अथवा बाहिरको मान्छे नेपाल आउनु पर्यो पर्यटकको रूपमा हो भनेदेखि त्यो बेला हामी यो पर्यटन भने एउटा सेवा र एउटा प्रडक्ट हामीले किन्नु पर्यो भनेदेखि हामी यसलाई इकोनोमिक डिसिजनको रूपमा चाहिँ प्राइमरी लिन्छौँ। भनाइको अर्थ के हुन्छ भनेदेखि टोटल कस्ट कति पर्छ पर क्यापिटा पर ट्राभल स्पेन्डिङ होइन, बजेटिङको हिसाब त्यो त बजेट गर्नु पर्यो मान्छेले। त्यसरी बजेट गर्ने बेलामा ट्रेडिसनल्ली पनि नेपाल आउने कस्ट चाहिँ नि इन्टरनेसनल एयरफेयरको सवालमा यहाँ लोकल कस्ट जुन हुने हो, एकोमोडेसन, लोकल ट्राभल कन्भेन्स, स्थानीय यातायात, त्यसपछि टुरिङ गर्ने होइन, खाने, त्यो सबैको समग्र र एयरफेयर हेऱ्यो भने एयरफेयरको भार चाहिँ धेरै छ है। नेपालमा के भन्दाखेरि मैले अघि भनेको भौतिक संरचना आदिदेखि लिएर त्यो सिलसिलामा यो जुन इन्टरनेसनल एयरफेयर जुन महँगो हो नेपाल आउनलाई, त्यो चाहिँ एउटा क्रिटिकल कन्स्ट्रेन्टको रूपमा हामीले नेपालको पर्यटन नबढेको चाहिँ एउटा मुख्य कारण त एउटा पनि लाग्छ मलाई है। अनि त्यसले गर्दाखेरि अब त्यसरी इन्टरनेसनल एयरफेयर महँगो भयो है। अब अर्कोतिर अहिले हामीलाई एउटा कन्स्ट्रेन्ट के छ भनेदेखि एयरक्राफ्ट इम्पोर्ट गऱ्यो भनेदेखि 13% भिएटी लिनुपर्ने स्थिति छ है, तिर्नुपर्ने, सरकारले लिनुपर्ने, हामीले तिर्नुपर्ने एयरलाइनले। अहिले कन्टेक्स्टमा एनएससी, नेपाल एयरलाइन्स अथवा हिमालय एयरलाइन्सले एयरबस 320 जहाज ल्याउनु पर्यो भनेदेखि 320 जहाज ल्याउनु पर्यो भनेदेखि जसको अहिले बजार मूल्य $100 मिलियन हाराहारीमा हुन्छ। हामीले 2 अरब रुपियाँ सरकारलाई भिएटीको रूपमा भिएटी र इम्पोर्ट ड्युटी 1% बुझाइसकेपछि मात्रै हामीले जहाज ल्याउन सक्ने स्थिति छ। अर्थात् नेपालको अहिलेको यो भिएटी रुल कस्तो छ भनेदेखि लगानी गर्यो कि तिमीहरू फेला पर्ने भयो है भन्ने खालको। अर्थात् क्यापिटल इन्भेस्टमेन्ट ट्याक्स संसारभरि क्यापिटल इन्भेस्टमेन्ट इन्सेन्टिभ हुन्छ। अरू देशमा उद्योगलाई बढावा गर्नलाई, यो प्रमोट गर्नलाई अनि देशको इकोनोमीलाई सपोर्ट गर्ने खालको इन्भेस्टमेन्ट गर्यो। अब भनेदेखि जस्तो अब एभिएसन, अब ट्रान्सपोर्ट, ओभरअल ट्रान्सपोर्ट
अब कम्युनिकेसन भनेको देशको इकोनोमीलाई धेरै मल्टिप्लायर इफेक्ट गर्ने होइन, एउटा बुस्टिङ यो सपोर्टिङ इन्डस्ट्री हो त्यो हिसाबबाट। यो लाइनमा अब अरू देशमा भयो भनेदेखि क्यापिटल इन्भेस्टमेन्ट गरेकोमा इन्सेन्टिभ दिन्छ, हामी कहाँ ट्याक्स लाउने चलन आयो है। यो चाहिँ यो बडा काउन्टर प्रोडक्टिभ छ। यसले गर्दा अब अहिले भनौँ न हामी यिनै हडल्सहरूमा पनि हामी बिजनेसहरू गरिरहेका छौँ। एभिएसनले हाम्रो टुरिज्म सेक्टरमा कतिको अहिले भइरहेको इन्फ्रास्ट्रक्चरमा पनि कतिको योगदान गरिरहेछ, कति कन्ट्रिब्युसन भइरहेछ अहिले? कोही बाहिर आउने होला के होला, एभिएसनको चाहिँ कति के छ यस्तो? अहिले तपाईँको हिस्टोरिकल्ली यो डेटालाई हामीले हेर्ने हो भनेदेखि एभिएसनले एउटा अब नेपालमा प्राइभेट एभिएसन सुरु गरेको 1992 सालमा, आज 32 वर्ष भयो। 1992 सालमा नेपाल भित्रिने टिआइएबाट भित्रिने अन्तर्राष्ट्रिय यात्रु अथवा चाहिँ ओभरल यात्रु भनौँ 1 लाख। अहिले के भन्दाखेरि 45 लाख है। अनि त्यो अर्थमा तपाईँको एभिएसनले ठुलै एउटा गुणात्मक वृद्धि गरिसकेको छ इन टर्म्स अफ साइज। तर पर्यटनमा यो जुन एभिएसनको ग्रोथ भएको छ, मैले अघि भनेको फ्याक्टरहरूले गर्दाखेरि पर्यटन प्रवर्धनले जुन एडभान्टेज लिनुपर्ने हो त्यो चाहिँ प्रोपोर्सनेट छैन है। त्यसले गर्दाखेरि मैले देखेको एभिएसनको ग्रोथबाट चाहिँ नि पर्यटनले अझै पनि लाभ लिन सक्छ। तर त्यसको लागि सरकारले पर्यटन बढाउने नीतिगत हिसाबमा एड्रेस गर्ने, फिस्कल पोलिसीले एड्रेस गर्ने अनि मोनिटरी पोलिसीले एड्रेस गर्ने। मोनिटरी पोलिसी भन्दाखेरि यो एभिएसन, टुरिज्म, होटल इन्डस्ट्रीलाई ब्याज दरले के भन्दाखेरि सहुलियत दिने एउटा त्यो। अनि त्यसपछि आएर यो भौतिक संरचनालाई राम्रो गर्ने, त्यसपछि आएर अन्य नीतिगत विषयहरू मार्फत पर्यटन र एभिएसनलाई अगाडि बढाउन सकियो भनेदेखि स्पेस ग्रोथको स्पेस धेरै छ। तर अहिलेसम्मको पर्यटनको इतिहास, एभिएसनको इतिहास हेऱ्यो भनेदेखि अझ खासै गरिकन चाहिँ नि हामीले यो डेभलपमेन्टको सवालमा एभिएसनको डेभलपमेन्टै हेर्नुभयो भने पनि एनएसी एउटा पहिले थियो। अब एनएसी मात्रै हुँदो हो त अहिले नेपालको एभिएसन सबै लगभग विदेशी इन्टरनेसनल एभिएसनको सवालमा सम्पूर्ण मार्केट सेयर विदेशीको भइसक्यो होइन। हालाकि हामीले एउटा के कुरा पनि याद गर्नुपर्छ भन्दाखेरि कुनै समय यो 89-92तिरकै पनि समयलाई हामीले अब पाना पल्टाएर हेऱ्यो भनेदेखि 55% मार्केट सेयर पनि एनएसीको भएको अवस्था थियो है। त्यो घटेर यही रिसेन्ट पास्टमा चाहिँ 5%सम्म पनि झऱ्यो, उल्टो भयो होइन। 2वटा 5मा एउटा 5 गयो। अब अहिले आएर हिमालय र एनएसीको कम्बाइन्ड मार्केट सेयर गएको सालको डेटालाई हामीले 45 लाख चान्चुनको डेटालाई हेऱ्यो भनेदेखि 2वटा एयरलाइनको डेटा अहिले लगभग 24% चाहिँ नि मार्केट सेयर छ है। त्यसले समग्रमा यो कमिटमेन्ट अफ द स्टेट त्यो चाहिँ बढाउनु पर्ने छ नीतिगत रूपमा र व्यावहारिक रूपमा है। नीतिगत मात्रै फर्स्ट क्लास भएर पनि काम नलाग्ने भयो कार्यान्वयन होइन। अब हामी कहाँ सबभन्दा ठुलो समस्या कार्यान्वयन होइन। अनि नीति आफै पनि अहिले के भन्दाखेरि बडा यो काउन्टर प्रोडक्टिभ होइन, काउन्टर प्रोडक्टिभ नेचरको नीतिहरू छन्। तिनीहरूलाई सम्भवतः सरकारले यो बजेट अर्डिनेन्स मार्फत सुधार लानु, त्यो त्यसरी सुधार्न सक्यो भनेदेखि आगामी दिनहरूमा, आगामी वर्षहरूमा पर्यटन र एभिएसन 2वटै चाहिँ राम्रो हुनसक्छ। अर्को यहाँले नै भन्नुभयो हामी कहाँ भनौँ न 1 लाखबाट 45 लाख पुग्यौँ हामी। अर्को हामी कहाँ त्यो सँगसँगै इन्टरनेसनल एयरलाइन्सहरूको यहाँ
फ्लाइटको सङ्ख्या पनि बढी नै राखेको पनि छ। हामी दुईटाले गर्दाखेरि बाँकी 75% अरू लगिरहेछन् फेरि हेर्दाखेरि त होइन। त्यो हाम्रो मार्केट पर्सेन्टेज बढाउनको लागि चाहिँ स्टेक होल्डरले के गर्नुपर्छ? राज्यले त गर्नुपर्ने आफ्नो ठाउँमा छँदैछ, हामी आफैले चाहिँ के गर्न सक्छौँ? हाम्रो जुन हुन्छ नि स्टेक होल्डर, जस्तो हिमालयन एयरलाइन्सले के गर्न सक्छ? यो हिमालय एयरलाइन्स र एनएससी भनेको एउटा कस्तो छन्, हामी छौँ भनेदेखि एनएससीको 4वटा जहाज छ, हाम्रो 4वटा जहाज छ, सिँगै राष्ट्रको 8वटा जहाज छ। अब अहिले एज अफ टुडे हामीले अब कम्पेरिजनलाई लियो भनेदेखि एयर चाइनासँग 900 जहाज छ। एयर चाइना भनेको चीनमा लगभग तेस्रो एयरलाइन हुन आउँछ। चाइना साउदर्न एयरलाइन, चाइना इस्टर्न एयरलाइन, एयर चाइना त्यसरी छ। अब चिनियासँग त हामीले के भन्दा कम्पेरिजन गर्नु फ्युटाइल हुन्छ होइन। तथापि अब हामीसँग कम्पिटिसन गर्नु त उहाँहरूसँग कम्पिटिसन गर्नुपर्छ होइन। इन टर्म्स अफ अब धेरै कुरामा चाहिँ कम्पेरिजन नभए पनि रुटमा त हामी कम्पेरिजन गर्नु पऱ्यो नि। तर कम्पिट गर्नुपर्ने उनीहरूसँग भएकोले गर्दाखेरि अब त्यस्तै गरिकन अर्को अब हामी छिमेकीमा गयो भनेदेखि इन्डियासँग कम्पिट गर्नु पऱ्यो भनेदेखि इन्डिगोसँग 300 जहाज, एयर इन्डियासँग त्यस्तै जहाज है। एयर इन्डिया सिस्टम अहिले त उहाँहरू सबैको मल्टिपल एयर इन्डिया, अब यता विस्टारा, पुरानो एयर एसिया इन्डिया, यिनीहरू सबै चाहिँ एउटै भइसकेपछि अब फ्लिट स्ट्रेन, अहिले करेन्ट फ्लिट स्ट्रेन र फ्युचर फ्लिट स्ट्रेन दुईवटाले हामीले हेर्दाखेरि अब हामी कहीँ नहुने भइहाल्यो कम्पिटिसन गर्नलाई। अब उहाँहरूसँग कम्पिट गर्नलाई उहाँहरूको आफ्नै स्ट्रेन्थ त छँदैछ। सरकारले नीतिगत रूपमा उहाँहरूलाई बिछाइदिएको चकटी बडा कम्फोर्टेबल छ। हाम्रो चकटी सरकारले बिछाइदिएको चकटी कम्फोर्टेबल छ कि छैन भन्दाखेरि सरकारले हामीले चकटीमा बसाएकै छैन है, ढुङ्गामा के भनेर बसाइराखेको छ। त्यो पनि काँडा छ है। त्यो अहिले वास्तविकता चाहिँ यो छ। किन भनेदेखि त अहिले एउटा कुरा त मैले अघि कुरा गरिहालेँ। अर्को चाहिँ मैले देखेको नेपालको एभिएसन फ्युल, एयर टर्बाइन फ्युल एटिएफ भन्छौँ हामी, संसारभरिमा सबभन्दा महँगो एभिएसन टर्बाइन फ्युल नेपालमा छ है। अब त्यो हुँदाखेरि यहाँबाट कस्ट अफ ट्राभल त्यसै पनि बढ्ने भइहाल्यो होइन। भ्याटको फेरि छुट्टै छँदैछ। अनि अर्को एउटा चाहिँ भ्याटकै सिलसिला आउँदाखेरि मलाई अहिले सम्झना आएको, अहिले सरकारले एभिएसनको सवालमा एयरफेयरमा चाहिँ भ्याट लाउने, तर हामीले भ्याटको दायरामा ल्याइसकेपछि सरकारले हामीलाई एभिएसन टर्बाइन फ्युल जसको कस्ट हाम्रो डाइरेक्ट अपरेटिङ कस्ट भन्छौँ, हामी जहाज उड्दाखेरि लाग्ने खर्च, उडाउँदाखेरि लाग्ने खर्च, त्यसमा 60% के भन्दाखेरि सरकारले हाम्रो जुन कस्ट लागेको छ त्यसमा चाहिँ हामीलाई भ्याट रिफन्ड दिँदैन। हालाकि संसारभरिको सबभन्दा महँगो एभिएसन फ्युल हामी कहाँ छ है, त्यो डेटा नै दिन सक्छु म। अनि त्यो स्थिति छ। त्यसले गर्दाखेरि हामी कहाँ एउटा फर्टाइल ग्राउन्ड छैन, कम्पिटिटिभ बेस हामीले बनाउन सकेका छैन होइन। अब सरकारको मूल काम भनेको के भन्दाखेरि यहाँको उद्योगहरू, हवाई उद्योग भनौँ, एभिएसनलाई विदेशीसँग चाहिँ विदेशी एयरलाइनसँग कम्पिट गर्ने एउटा आधार बनाइदिनुपर्छ भन्ने छ। त्यो चाहिँ अहिले हामीसँग छैन। त्यसले गर्दाखेरि अब यो हामी एनएससी र हामीले दुईवटा मिलेर गर्नुपर्ने सामान्य काम पनि हामीलाई गर्न चुनौतीपूर्ण छ। त्यस्तो छ। पर्यटन क्षेत्रमा भएको इन्भेस्टमेन्टलाई यदि हामीले सेफ ल्यान्डिङ गर्न सकेनौँ भने फेरि अर्को हामीसँग ठुलो एउटा त्यो क्राइसिसै जस्तो भनौँ न। ठुलो 1-1.5 अर्ब रुपियाँ लगानी गरेर होटल खोलेको छ, भोलि पर्यटक आइदिएन भने त चल्दैन। एभिएसनमा त्यस्तै छ भनेपछि हामी एउटा राज्यले पनि प्लानिङ नगरिकन निजी क्षेत्र जसरी अब हुन्छ होला भनेर आइरहेको छ नि, यो कहाँ हामी कुहिरोको काग पो भइरहेछौँ कि जस्तो देखिन्छ होइन। अब हामी कहाँ लगानी होटल इन्डस्ट्रीमा क्यापेसिटी बढाउने हिसाबबाट लगानी भइरहेछ। यसलाई हामीले दुईवटा पक्षबाट हेर्नुपर्छ। एन्टरप्राइज गर्ने मान्छेले लगानी गरेपछि दुई खालको लगानी हुन्छ। एउटा चाहिँ नि अब ट्रेड बेस्ड इन्भेस्टमेन्ट, एउटा चाहिँ नि इन्डस्ट्री बेस्ड इन्भेस्टमेन्ट। ट्रेड बेस्ड इन्भेस्टमेन्ट सर्ट टर्म बेनिफिटबाट चाहिँ काम चलाउने विषय भयो।
अब इन्डस्ट्री बेस्ड इन्भेस्टमेन्ट भनेको लङ टर्ममा आउने भयो है। जस्तो होटेलमा लगानी गर्यो, एयरलाइनमा लगानी गर्यो, त्यसमा चाहिँ लङ टर्म इन्भेस्टमेन्ट हुन्छ। ट्राभल ट्रेडमा मात्रै लगानी गर्ने हो अथवा चाहिँ इम्पोर्ट एक्सपोर्ट ट्रेडमा मात्रै लगानी गर्ने हो भनेदेखि त्यो चाहिँ सर्ट टर्म धेरै लगानी गर्नु परेन होइन। इन टर्म्स अफ साइज, इन टर्म्स अफ डेन्सिटी, स्कोप होइन, त्यो सबै हिसाबबाट चाहिँ त्यो साँघुरो हुने भयो। अब होटेलमा लगानी गर्ने, एयरलाइनमा लगानी गर्ने भन्यो भनेदेखि अब त्यसको चाहिँ नि इम्प्याक्ट इन टर्म्स अफ यो एरिया, इन टर्म्स अफ लेन्थ अफ फ्युचर, त्यो दुवैले लामो हुने भयो। हामी नेपालमा लगानी गर्ने, जो होटेलमा लगानी गरिरहेछन्, एयरलाइनमा लगानी गरिरहेछन्, उहाँहरूको मैले देखेको दे आर होपफुल अफ द फ्युचर। हेर्नुहोस्, अहिले चाहिँ स्थिति खराबै छ, तर आगामी दिनमा सरकारले नीतिगत रूपमा लगानीको रूपमा एउटा ग्रोथको वातावरण बनाइदिन्छ भन्ने आशावादी भएर चाहिँ लगानी गरिरहेको छ। हालाकि एउटा हामीले के पनि यो बुझ्नु आवश्यक रहन्छ भनेदेखि लगानीकर्ता जहिले पनि फ्युचरिस्टिक हुन्छ, लगानीकर्ता जहिले पनि फ्युचरिस्टिक हुन्छ होइन। त्यो हिसाबबाट चाहिँ लगानी भइरहेछ। अब यो निजी क्षेत्रबाट यसरी जुन लगानी भइरहेको छ त्यसबाट चाहिँ नि ओभरअल इकोनोमीलाई यसको नतिजाबाट चाहिँ लाभान्वित बनाउने हो भने सरकारले अब के गर्नुपर्छ भन्ने कुराको एउटा चेकलिस्ट निर्माण गर्नुपर्ने हुन्छ। त्यसरी चेकलिस्ट निर्माण गर्ने बेलामा यो चाहिँ बहुआयामिक हुनुपर्छ होइन। अर्थ, भौतिक पूर्वाधार, अब पर्यटन, नागरिक उड्डयन, संस्कृति पनि आउने भइहाल्यो इत्यादि। अब यसमा कृषि पनि आउन सक्ला है। अनि यो सम्बन्धित मल्टिडिसिप्लिनरी अथवा मल्टी मिनिस्ट्रियल एप्रोचबाट यो कम्प्रिहेन्सिभ वेमा र सिस्टमेटिक एप्रोचमा यो विषयले एड्रेस गर्न सक्यो भनेदेखि निजी क्षेत्रको लगानी पनि सुध्रिने, त्यसबाट चाहिँ तपाईँको त्यसबाट इम्प्लोइमेन्ट जेनेरेसन हुने, सरकारलाई इन्कम जेनेरेसन हुने, ओभरअल इकोनोमीलाई यसले टेवा दिने र भोलिका दिनमा आएर नेपाल सरकारले गर्ने लगानी जस्तो अहिले एयरपोर्टमा लगानी भइरहेछ, त्यो भएको लगानीबाट चाहिँ नि सरकारले पनि डाइरेक्ट प्रतिफल भन्दाखेरि आफूले लगानी गरेकोमा नाफा र त्यो बाहेक चाहिँ नि त्यो खालको बाहेक अन्य थ्रु डिफ्रेन्ट फर्म्स अफ ट्याक्सेस त्यसबाट पनि लाभ लिने हो भनेदेखि कम्प्रिहेन्सिभ रूपमा चाहिँ नि सिस्टमेटिक एप्रोचबाट नीतिगत, लगानीगत र होलिस्टिक चाहिँ नि एप्रोचबाट अगाडि बढ्नुपर्छ। त्यो भयो भनेदेखि समग्र इकोनोमीमा यसले राम्रो गर्छ। अर्को हामी कहाँ भनौँ न, हामीले धेरै ठाउँ एयरपोर्टहरूको क्षमता पनि बढायौँ। हाम्रा डोमेस्टिक एयरलाइन्सहरू पनि अहिले हेर्ने भने राम्रै क्षमताका पनि छन्। हामी कहाँ त्यसमा यात्रा गर्ने यात्रीहरूको सङ्ख्या पनि हामी मल्टिप्लाईकै रूपमा छन् अहिले। त्यो हेर्दाखेरि अझ हामी कहाँ भनौँ न, यो डोमेस्टिक फ्लाइटहरूको कस्ट चाहिँ ठिकै हो, महँगो हो, के हो खास चाहिँ? अझ धेरै आउँथ्यो कि डोमेस्टिक पनि धेरै हुन सक्थ्यो कि हाम्रो? डोमेस्टिक एभिएसनमा यस्तो छ, यो इन जेनरल प्राइस भनेको अरू कुराको अलावा है, हामी अदर थिङ्स रिमेन इन कन्सिस्टेन्ट भन्छौँ नि है, अरू कुराको अलावा मार्केट फ्याक्टर्सले डिटर्माइन गर्छ है। कम्पिटिसन बढ्यो प्राइस घट्ने हो, सप्लाई बढ्यो प्राइस घट्ने हो, सप्लाईमा कन्स्ट्रेन्ट भएर माग बढ्यो प्राइस बढ्ने हो होइन। जस्तो दसैँ तिहारमा एकदमै पैसा बढ्छ, एयरफेयरहरू बढ्छ होइन, त्यसमा होइन, त्यो पनि के भन्दा वान वे बढ्छ। काठमाडौँ बाहिर जाने जति पनि रुटहरू त्यहाँ बढ्छ, फर्किने रुट चाहिँ फेरि लगभग फ्रीमा आउन सक्ने स्थितिमा रहन्छ। अनि फेरि के भन्दा दसैँ सिजन लाग्यो, तिहार सिजन लाग्यो, फेरि फर्किनेको एयरफेयर बढ्छ। त्यसले गर्दाखेरि यो चाहिँ नि बाई एन्ड लार्ज मार्केटको इकोनोमिक डाइनामिक्सले नै फेयर निर्धारण गर्ने हो।
र कुनै याममा पैसा बढ्छ र कुनै याममा पैसा भनेको मैले फेयरको कुरा गरेँ, पैसा फेयर बढ्छ, कुनै याममा फेयर घट्छ होइन, त्यो कुरा चाहिँ छ। तथापि उद्योगले पनि एउटा के बुझ्नुपर्छ भनेदेखि मार्केट साइज बढाउने हो भनेदेखि फेयर बिकम्स क्रिटिकल है। अहिले तपाईँ संसारभरि एभिएसन भातै बढेको यो 1978मा साउथ वेस्ट एयरलाइन भनेर अमेरिकामा यो बजेट एयरलाइन सुरु भइसकेपछि एयरफेयरमा लो फेयर एयरलाइन, लो कस्ट एयरलाइन, लो बजेट एयरलाइन भनेर आइसकेपछि एयर ट्राभलको रिभोल्युसन भएको भनेर हामीले पढ्ने र हेर्ने गर्छौँ होइन। युरोपमा पनि त्यस्तै भयो, एसियामा पनि त्यस्तै भयो, इन्डियामा पनि त्यस्तै भयो। अनि त्यसले गर्दाखेरि अब फेयर सामानको मोल सस्तो भयो भनेदेखि सामान धेरै बिक्री हुन्छ भन्ने त सामान्य सिद्धान्तै भइहाल्यो होइन। सामान असल हुनु पर्यो, गुणकारी हुनु पर्यो, लाभदायक हुनु पर्यो भन्ने आदि इत्यादि चाहिँ चाहियो नै। त्यसले गर्दा उद्योगले पनि आफ्नो कस्ट पर युनिट होइन कसरी घटाउन सकिन्छ भनेर विचार गर्नुपर्छ। अर्को चाहिँ सरकारले पनि मैले अघि भनेको जस्तै यो डोमेस्टिक एभिएसनलाई पनि फिस्कल पोलिसीको मार्फत, बजेटरी एप्रोचेसको मार्फत अनि मोनेटरी पोलिसी मार्फत कसरी कस्ट अफ ट्राभल घटाउन सकिन्छ भन्ने विषयमा चाहिँ विचार गर्नुपर्छ। किन भनेदेखि कस्ट अफ ट्राभल घट्यो, एयर ट्राभल बढ्यो भनेदेखि इभेन्चुअली करको मार्फत सरकारको अल्टिमेट राजस्वको बेस होइन, आधार त ठुलो भइहाल्छ। अनि यो गर्न सक्यो भनेदेखि राज्य पक्ष, उद्योग पक्ष अनि यो यात्री पक्ष सबैलाई एउटा चाहिँ लाभको, बराबर लाभको चाहिँ नि वातावरण रहन्छ। अर्को जस्तो हामी कहाँ भनौँ न, अहिले क्षेत्रीय रूपमा पनि धेरै एयरपोर्टहरू बनिरहेका छन्, कतिपय चलिरहेका छन्, कति चल्न सकिरहेका छैनन् होइन। हामीले अहिले भइरहेको हाम्रो एभिएसन सेक्टरको इन्फ्रास्ट्रक्चर चाहिँ अहिले भइरहेको हाम्रो क्राफ्टहरूको लागि इनफ छ कि अथवा के छ यो चाहिँ? जस्तो हुन त अहिले टिआइए पनि अलिअलि इलाबोरेट त्यहाँ गर्दैछ होइन। मैले अघि भने जस्तै 92 साल 1992 सन भनौँ इस्वी सम्बन्धदेखि आज 24 साल भयो, 2023 सालसम्मको यो यात्री गिन्ती गऱ्यो भनेदेखि लगभग 33 टाइम्स भयो, अर्थात् 2300% बढाएको छ अन्तर्राष्ट्रिय यात्री होइन। टिआइएको मात्रै कुरा गर्दाखेरि यसबाट हामीले बुझ्ने के भनेदेखि हवाई उद्योगको भौतिक पूर्वाधारको क्षमता भविष्यमुखी भएर हामीले बढाउनुपर्छ भन्ने हो। हालाकि लगानी चाहिँ नि साह्रै ठुलो हुने र दूरगामी हुने भएकोले गर्दाखेरि लगानीको चाहिँ सम्भाव्यता अध्ययन, इकोनोमिक फिजिबिलिटी, अपरेसनल फिजिबिलिटी, टेक्निकल फिजिबिलिटी, यो पनि अघि मैले भने जस्तै होलिस्टिक पर्सपेक्टिभबाट हेरेर गर्नुपर्ने हुन्छ। सामाजिक, सोसियल फिजिबिलिटी, इन्भाइरोमेन्टल फिजिबिलिटी, यो सम्पूर्ण दृष्टिकोणबाट हेरेर हामीले भौतिक पूर्वाधारको निर्माणको लागि योजना बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। अब जस्तो कतिपय ठाउँमा नेचरको क्यारिङ क्यापेसिटी कन्स्ट्रेन्ट हुन्छ, जस्तो पोखरा होइन। अब जियोलोजिकल्ली भल्नरेबल नेचुरल क्यारिङ क्यापेसिटीबाट कन्स्ट्रेन्ट होइन हुन्छ। त्यहाँ चाहिँ अब त्यस्तो ठाउँ भयो भने हामी विशाल संरचना बनाउन आवश्यक भएन होइन। अनि त्यहाँको चाहिँ नि भौगोलिकदेखि लिएर सम्पूर्ण पक्षलाई हामीले हेरेर संरचना बनाउनुपर्छ, त्यो एउटा पक्ष भयो। अर्को चाहिँ नि अब भौतिक संरचनामा हामीले लगानी गरेन भनेदेखि अब धाराको जुन यो टुटी भन्छ नि है, त्यसलाई पुरा खोल्न सकिँदैन होइन। हाम्रो ग्रोथ पोटेन्सियल जो छ त्यसलाई हामीले ट्यापिङ गर्न सक्दैन है। त्यसले गर्दाखेरि यो भौतिक पूर्वाधार निर्माण हवाई क्षेत्रमा चाहिँ दूरगामी हो, यो नगरिकन सुख नै छैन।
अब त्यसमा फ्याक्टर्स फर कन्सिडरेसन त्यसलाई कम्प्रिहेन्सिभली हेर्नुपर्छ भन्ने हो। अब यही सिलसिलामा आउँदाखेरि अब गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टको अहिले इस्यु छ होइन, त्यहाँ अहिले सञ्चालनमा आएको छैन, राम्रोसँग आएको छैन भन्ने चाहिँ नि जनगुनासो छ। तर हामीले एउटा के विचार गर्नुपर्छ भनेदेखि अब मैले पहिले पनि साथीहरूसँग कुरा गर्दाखेरि यही कुरा भन्छु, मिटिङहरूमा पनि यही कुरा भन्ने गरेको छु। हामीले गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट भनेर एउटा चाहिँ पसल खोल्यौँ होइन, पसल खोलेको भोलिपल्टै के भन्दा त्यहाँ हुल मान्छे आएर सामान किन्न आउनुपर्छ भन्ने छैन होइन। त्यसले गर्दाखेरि अहिले नै अब रातारात अब हामीले गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टमा चाहिँ एयरलाइनहरूको हुल लाग्नुपर्छ भन्ने अहिले स्थिति छैन। केही कारणले गर्दाखेरि त्यो छैन। एउटा चाहिँ हामी एउटा एयरपोर्ट बनाउने भनिसकेपछि यो समयमा एयरपोर्ट निर्माण सम्पन्न भएर सञ्चालनको लागि नियमित सञ्चालनको लागि योग्य हुन्छ भनेर हामीले तारिख तोक्न नसक्ने है। त्यसले गर्दाखेरि अब एयरलाइनले त तपाईँ वर्षौँदेखि यो कार्ययोजना बनाउनु पर्छ। हामी अपरेटिङ प्लान घट्टीमा 1-2 वर्ष 4-5 वर्ष अगाडिदेखि हामी चाहिँ यो खालको सेक्टरमा अपरेट गर्छौँ, यो एयरपोर्टमा अपरेट गर्छौँ भन्ने हुन्छ। त्यो त्यसले गर्दाखेरि गौतम बुद्धको के भन्दाखेरि अहिले प्रवर्धन अलिकति के भन्दाखेरि अब अगाडि हामीले सोचे जस्तै होइन अगाडि नबढेको हो। तथापि गौतम बुद्ध एयरपोर्ट मेरो आफ्नो चाहिँ विचारअनुसार इट डज ह्याभ पोटेन्सियल, यो अगाडि बढ्छ र केही समय लागे पनि यो चाहिँ अगाडि बढ्छ। अब हामी हिमालय एयरलाइन्स आफैले पनि झन्डै 45 दिन 1.5 महिना चाहिँ जहाज राखेर फ्लाइट अपरेट गरे हो होइन, दिनदिनै फ्लाइट अपरेट गरे हो, नुक्सानी खाएर फ्लाइट अपरेट गरे हो। र अघि मैले भनेको जस्तो एयरपोर्ट पनि एउटा इकोसिस्टममै चल्छ होइन, एयरपोर्ट मात्रै भएन, त्यो त मनुष्यको शरीर मात्रै भए जस्तै भयो। यसमा हामीले टोपीदेखि लगाफातादेखि सबै कुरा चाहिँ अब होइन, घडीदेखि सबै कुरा लाउनु पर्ने हुन्छ। अब त्यहाँ अब अन्य यो सहायक तर अत्यन्त आवश्यक भौतिक पूर्वाधार र अन्य पूर्वाधार भएन होइन। जस्तो हामीले फ्लाइट सञ्चालन गर्ने बेलामा केटरिङको एउटा बन्दोबस्त भएन, सामान्य बन्दोबस्त होइन। अन्य तपाईँको ग्राउन्ड ह्यान्डलिङका बेसिक कुराहरू हामीलाई गाह्रो भयो, मेन्टेनेन्सको इस्यु गाह्रो भयो, लेबर पर्मिटको इस्युहरू आयो, इमिग्रेसनको कस्टम्सको कुरा आदि इत्यादि के भन्दाखेरि विविध पक्षले गर्दाखेरि त्यहाँ हामीलाई फ्लाइट अपरेसन गर्न गाह्रो भयो। ग्राउन्ड मात्रै खुला छोड्यो है, त्यो भएकोले गर्दाखेरि अब एउटा त्यो पक्ष छ। र अब हामी 4वटा जहाज भएको, म हिमालयको सन्दर्भमा कुरा गर्न चाहन्छु। अब हामी 4वटा जहाज भएको भनेको साह्रै सानो एयरलाइन हो। अनि 1वटा जहाज त्यहाँ लगेर काठमाडौँबाट बेस गर्न जाँदाखेरि हामीलाई त्यहाँ चाहिँ अपरेसन बेसको चाहिँ खर्च जगेडा थप लाग्ने, मेन्टेनेन्स बेसको चाहिँ थप लाग्ने, मार्केटिङ बेसको चाहिँ थप लाग्ने, ग्राउन्ड अपरेसन बेस थप लाग्ने होइन। ओभरअल हाम्रो चाहिँ कस्ट बेस चाहिँ नि मल्टिप्लाई हुने है। तैपनि हामी चाहिँ फ्लाइट अपरेसन गर्न लाग्छौँ, तर हामीलाई त्यहाँ जाने हो भनेदेखि ग्राउन्ड ह्यान्डलिङ हामीले गर्न पाउनुपर्छ। अब आजको दिनसम्म पनि हामीले सेल्फ ग्राउन्ड ह्यान्डलिङलाई एनएसलाई पैसा तिरिरहेछौँ होइन। जुन के भन्दाखेरि हामीलाई अब एयरलाइन सञ्चालन गर्नलाई नै गाह्रो हुने खालको स्थितिमा छौँ हामी। हालाकि अहिले हामीले सर्वोच्च अदालतबाट चाहिँ हाम्रो अधिकार, ऐन कानुन कार्यविधि निर्देशिका नियमले दिएको अधिकार हामीले पाउने भयो भनेर सर्वोच्च अदालतले परमादेश जारी गरिसकेको अवस्था छ है। अब त्यो हुँदाखेरि हामीले यता फ्लाइट गौतम बुद्धमाबाट चाहिँ फ्लाइट अपरेसन गर्ने हो भनेदेखि हामीले एनएससी सँगसँगै हामीले पनि कमर्सियल ग्राउन्ड ह्यान्डलिङ गर्न पाउनुपर्छ भन्ने हामीले एउटा चाहिँ नि नेपाल सरकारलाई, क्यानलाई, मन्त्रालयलाई निवेदन गरेका छौँ होइन। अब हाम्रो एउटा धारणा के भने, मेरो व्यक्तिगत धारणा पनि हो, हाम्रो संस्थाको धारणा पनि हो, गौतम बुद्ध एउटा राष्ट्रिय गौरवको आयोजना होइन।
नेपाल सरकारले यसलाई प्रस्तुत गरिसकेका छ। नेपाल सरकारले प्रस्तुत गरेको राष्ट्रिय गौरवको आयोजना भनेको सम्पूर्ण एयरलाइन सबै सम्बन्धित पक्ष अनि हामी सम्पूर्ण यात्रीहरू सबैको के भन्दा साझा गौरवको योजना भनेर हामीले लिनुपर्छ र हामी चाहिँ त्यसरी लिन्छौँ। त्यसले गर्दाखेरि यो आयोजनालाई सफल बनाउने नैतिक दायित्व पनि छ, हाम्रो पेसागत दायित्व पनि छ, व्यावसायिक दायित्व पनि रहन्छ होइन। अब त्यसमा हाम्रो तर्फबाट चाहिँ नि हामी अगाडि बढ्नलाई तयार भएको अवस्था होइन। तर केटाले त एक हातले बज्ने कुरो भएन होइन। साइकल त दुई पाङ्ग्रै चाहियो होइन। होइन फेरि सामान्य एउटा साइकल जस्तो लिएर जाने चिज होइन एयरक्राफ्ट लिएर जाने जस्तो कुरो। त्यसले गर्दाखेरि अब सरकारको तर्फबाट हामीलाई एउटा काम गर्ने वातावरण प्रदान भयो भनेदेखि गौतम बुद्ध विमानस्थलको सञ्चालनमा हामी अगाडि बढ्न चाहिँ तयार भएको स्थिति छ। अर्को हाम्रो जियोग्राफिकल्ली पनि हेर्ने हो भने हामी एकदमै वर्ल्डमै रिक्समै छौँ। हामी कहाँ बेला बेला ठुल्ठुला यो क्याजुअल्टीहरू पनि भइ पनि राखेका छन्। हामीलाई यी चिजहरूमा भनौँ न ग्लोबल्ली हेर्ने हो भने त्यो एभिएसनको सेक्युरिटीको पक्षमा चाहिँ हामी कहाँनिर छौँ। हामीले जुन मानवीय रूपमा गर्नुपर्ने चिजहरू हुन्छ नि, टेक्निकल चिज त त्यो कसैको बसमा हुँदैन, मानवीय रूपमा गर्नुपर्ने चिजमा हामी कुन ठाउँमा छौँ अहिले? यस्तो छ, यो सिकागो कन्भेन्सन भनेर आइकियो खडा गरेको अन्तर्राष्ट्रिय कन्भेन्सन छ होइन। त्यो चाहिँ नि 1944 डिसेम्बरमा कन्भेन्सन भयो। त्यसले संसारभरिको एभिएसनलाई यो युनिफर्मिटी ल्याउने, युनिफिकेसन अफ सर्टेन रुल्स इन इन्टरनेसनल सिभिल एभिएसन भनेर संसारभरिको सिभिल एभिएसनको अन्तर्राष्ट्रिय सिभिल एभिएसनको रुललाई एउटै बनाउने भनौँ न, युनिफर्मिटी। अब त्यो कन्भेन्सनले यो सिक्युरिटीको सवालमा, एभिएसन सिक्युरिटीको सवालमा, एभिएसन सेफ्टीको सवालमा, कन्डक्ट अफ फ्लाइट अपरेसनको सवालमा, मेन्टेनेन्सको सवालमा, अनि यता अब यो दक्ष जनशक्ति पाइलटहरूको, मेन्टेनेन्सको, फ्लाइट डिस्प्याचरको आदि इत्यादिको स्ट्यान्डर्ड लाइसेन्सिङ स्ट्यान्डर्डको सवालमा होइन, अनि सेफ्टी म्यानेजमेन्ट सिस्टमको सवालमा, यी यावत कुरामा चाहिँ जस्तो मेट्रोलोजीको विषय भयो, यावत कुराको विषयमा एउटा चाहिँ नि कन्भेन्सनले डिक्लेरेसन मार्फत नियम बनाइदिएको छ। त्यो नियम अन्तर्गत एउटा चाहिँ नि एभिएसन सिक्युरिटीको विषय पनि आउँछ। एभिएसन सिक्युरिटी भन्दा बाह्य पक्षद्वारा एभिएसनको प्रोसेसमा अतिक्रमण हुने, त्यसबाट के भन्दाखेरि जोखिम सिर्जना हुने। त्यसले त्यो कन्भेन्सनको माध्यमबाट देशमा यो स्टेट सिक्युरिटी प्रोग्राम भनेर हुन्छ। राज्यको के भन्दा एभिएसनको सवालमा सिक्युरिटी प्रोग्राम है। त्यो सिक्युरिटी प्रोग्राम अन्तर्गत देशको यो हामीसँग चाहिँ नि अब उच्च स्तरीय संयन्त्र छ है। त्यो संयन्त्रले एयरपोर्टको के भन्दा सिक्युरिटीको जिम्मा, ओभरअल सिक्युरिटीको जिम्मा चाहिँ त्यसले लिन्छ र त्यसको नीतिगत कुराहरू, व्यावहारिक कुराहरू आदि इत्यादिहरू छन्। त्यसपछि आएर तपाईँ के भन्दाखेरि एयरपोर्टको सिक्युरिटी, एयरपोर्ट अपरेटर सिक्युरिटी प्रोग्राम भनेर बन्दोबस्त गरिरहेको छ। एयरपोर्टको जिम्मेवारी, सिक्युरिटीको सवालमा जिम्मेवारी भनेर त्यो छ। त्यसपछि आएर हामी जस्तो एयरलाइनहरूको लागि चाहिँ नि एयरक्राफ्ट अपरेटर सिक्युरिटी प्रोग्राम भनेर बन्दोबस्त गरिदिएको छ है। अनि हामी एयरक्राफ्ट अपरेटरको सवालमा पाइलटको ट्रेनिङमा, क्याबिन क्रूको ट्रेनिङमा, ग्राउन्डमा काम गर्ने मान्छेहरूको सवालमा ट्रेनिङमा, अनि उहाँहरूको चाहिँ कामको मापदण्डहरू, अनि काम भएको नभएको इन्सपेक्सनको मापदण्डहरू, त्यसपछि आएर अडिटको मापदण्डहरू, त्यो ट्रेनिङको स्ट्यान्डर्डहरू, त्यो सम्पूर्ण कुराको बन्दोबस्त भइकन जस्तो हिमालयमा हामी यो विषयमा चाहिँ नि उच्च प्रायोरिटी होइन, सिक्युरिटी, कम्पनीको सिक्युरिटी पोलिसी भनेर हुन्छ, हाम्रो सेफ्टी पोलिसी भनेर हुन्छ, ती माध्यमबाट हामी यो विषयलाई एड्रेस गर्छौँ होइन। त्यसमा अब यो यात्री, अनरुली यात्री भन्छौँ, यात्रीले यात्रीद्वारा सिर्जना हुने
सुरक्षाका समस्याहरू होइन देखि लिएर यावत विषयहरूलाई यसले एड्रेस गर्छ। त्यसले अब एयरक्राफ्ट अपरेटर सिक्युरिटी प्रोग्राम सवालमा हामी चाहिँ नि बडा विश्वस्त हुन सक्ने आधारमा हामी काम गर्छौँ। नीतिगत सवालमा, ट्रेनिङको सवालमा, यो विषयमा लगानी गर्ने सवालमा होइन। हाम्रो कम्पनीको हिमालयको पोलिसी एउटा के छ भनेदेखि अहिले हामीले सबै हामी एउटा सेयर गर्नै पर्ने फ्लाइटको सेफ्टी, फ्लाइटको सिक्युरिटीको इस्यु छ भनेदेखि आम्दानी कम भए पनि आम्दानी र त्यसको बिचमा चाहिँ छनौट गर्नु पर्यो भनेदेखि आम्दानी भन्दा हामी सेफ्टी र सिक्युरिटीलाई चोइस गर्छौँ। खर्च बढ्ने भयो र सेफ्टी र सिक्युरिटी हेर्ने कि खर्च हेर्ने भने हामी खर्चलाई छोडेर सेफ्टी र सिक्युरिटीलाई बढी प्रायोरिटी दिन्छौँ। सेवा ठुलो कि सेफ्टी र सिक्युरिटी ठुलो भयो भनेदेखि ठुलोको सवाल बराबर भयो भने प्राथमिकता चाहिँ सेफ्टी र सिक्युरिटीले पाउने। त्यो चाहिँ हामी यो विषयमा चाहिँ हामी स्पष्ट छौँ। मेरो विचारमा नेपालका अधिकांश एयरलाइन्सहरू यो विषयमा चाहिँ सजग छन् भन्ने लाग्छ। अब राज्य त स्वाभाविक रूपमा चाहिँ नि सम्पूर्ण जिम्मेवारी लिइबसेको भोकले गर्दाखेरि अब सेन्सिटिभ पनि हुने भइहाल्यो, जिम्मेवारी पनि हुने भइहाल्यो। अर्को हामी यति धेरै यो सेफ्टी मेजोरिटीहरू अपनाउँदै पनि हामीलाई चाहिँ हाम्रा एयरलाइन्सहरूलाई युरोपियन युनियनहरूले चाहिँ भनौँ एक किसिमले प्रतिबन्धै जस्तो चाहिँ लगाइ पनि राखेको छ। यी विषयहरू किन उठ्छन्? यो चाहिँ जस्तो भनौँ न, हामी कहाँ त विदेशी एयरलाइन्स पनि आउँछन्, हाम्रै एयरलाइन्सलाई चाहिँ त्यहाँतिर चाहिँ अलिक खराब नजरले हेर्छ भनौँ न। अहिले त त्यसै विषयमा पनि बहस भइरहेको छ। अब युरोपियन युनियनको विषय एउटा अब यसलाई कसरी हेर्ने भन्ने विषय एउटा चाहिँ छ होइन। अब हाम्रो दृष्टिकोणमा अब हामीले स्पष्ट बुझ्ने बेलामा एउटा चाहिँ नि अब ठुल्ठुलो कुरा नगरिकन एउटा लेम्यान होइन, एउटा कमनर मान्छे, एउटा सामान्य ग्रासरुटको मान्छेले हेर्दाखेरि एमेच्योर मान्छेले हेर्ने बेलामा युरोपबाट आएका त्यहाँ उत्पादन भएका सम्पूर्ण जहाजहरू यहाँ चल्ने होइन। वाइड बडी पनि चल्ने, न्यारो बडी जेट पनि चल्ने, एयरबस 320 पनि चल्ने, 330 पनि चल्ने, एटिआर पनि चल्ने, 72 पनि चल्ने, 42 पनि चल्ने होइन। त्यसपछि हेलिकप्टर यहाँ अब एयरबसकै युरोकप्टर हेलिकप्टर्सहरू सम्पूर्ण चल्ने होइन। अब सामग्री उत्पादन सबै उहाँहरूको चल्ने, चल्न मिल्ने, चलाउन मिल्ने होइन। हामीलाई युरोपियन युनियनले यो सेफ्टी लिस्टिङ भन्छौँ हामी होइन, त्यसमा राख्ने त्यो चाहिँ बडा विरोधाभास छ। अरू विषय मैले जानेको छैन, अरू विषय चाहिँ मैले जानेको छैन होइन। म चाहिँ सामान्य मान्छेको हिसाबबाट मात्रै हेर्ने बेलामा यो बडा कठिन विषय छ बुझ्नलाई है। अब उहाँहरूको त्यत्रो अब भनौँ न 6वटा चाहिँ ठुल्ठुलो जहाज जेट जहाज छन्। त्यसपछि एटिआर अब लगभग के भन्दाखेरि अहिलेको सवालमा 20-22वटा कतिवटा भइसके होइन। त्यसपछि आएर युरोकप्टरको हेलिकप्टर टनाटन छ, यहाँ उहिलेदेखि चलिरहेछ है। आफ्ना सामानहरू चाहिँ चलाउनलाई सुरक्षित देखिने होइन। अनि अब युरोपमा चाहिँ तपाईँको त्यहाँ चाहिँ चलायो भनेदेखि सेफ्टी बिग्रिने होइन। अब अन्य देशहरू चलाउँदाखेरि हाम्रो सेफ्टी नबिग्रिने होइन। जस्तो हिमालय चिनमा जान्छ, चिनको सेफ्टी स्ट्यान्डर्ड धेरै माथि छ हामीले बुझेको है। त्यहाँ चाहिँ जानु मिल्ने होइन, अनि चाहिँ नि युरोप जानु नहुने। बडा इन्ट्रेस्टिङ विषय छ यो। त्यसले यो चाहिँ बुझि नसक्ने विषय छ। मैले अहिलेसम्म के भन्दा 30-32 वर्ष यो एभिएसनमा मैले मेरो काम गरेको अनुभव छ। अब त्यसको अनुभवले पनि मैले बुझ्न सकेको छैन। अन्तिममा सरले अब यो भनौँ न, यति धेरै अनुभवको आधारमा हामीले एज अ प्यासेन्जरलाई, एज अ एभिएसन अपरेटरलाई, सबैलाई सरले एउटा मेसेज दिनु पऱ्यो भने के दिनुहुन्छ, कसरी दिनुहुन्छ? यो हजुरको अनुभव सेयर गर्नुपर्दा।
अब मैले त यो अरूलाई त यो भन्नु सकिनँ, किन भन्दाखेरि एभिएसनमा अब धेरै जानकार मान्छेहरू हुनुहुन्छ, मभन्दा जानकार मान्छेहरू थुप्रै हुनुहुन्छ भन्ने मलाई लाग्छ। तर यात्री समाजलाई मैले एउटा के भन्न चाहन्छु भनेदेखि यात्रीले आफूले पाउनुपर्ने सेवाको सवालमा होइन, सुविधाको सवालमा अनि यात्रीको अधिकारको सवालमा है अन्तर्राष्ट्रिय सिभिल एभिएसन लले यात्रीलाई अधिकार सम्पन्न गरेको छ है। त्यो सवालमा यात्री समाज चाहिँ नि सचेत हुनुपर्छ होइन। त्यो कुरा चाहिँ म अहिले के भन्दाखेरि यात्री साथीहरू, यात्री सम्पूर्ण समाजलाई यो विषयमा चाहिँ नि सजग हुनुपर्छ भन्ने म अब एयरलाइनको अब क्षेत्रमा लागेका मान्छे भोगले गर्दाखेरि र म आफै पनि यात्री हुने भोगले गर्दाखेरि यो कुरा म यात्री साथीहरू सबैलाई चाहिँ नि अब अनुरोध गर्न चाहन्छु। हुन्छ, हस्, धन्यवाद सरको यति महत्त्वपूर्ण अनुभव हामीमा सेयर गर्नुभयो। पछि फेरि कुनै विषय आयो भने हामी जोडिनेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद। इन्द्रजीलाई पनि अब हाम्रो क्यामेरा टिमलाई पनि हिमालयको तर्फबाट, हिमालय एयरलाइन्सको तर्फबाट, म आफ्नो व्यक्तिगत तर्फबाट पनि अहिले यो एभिएसनको टुरिज्मको विषयमा आफ्ना कुराहरू यो मनको कुरा मात्रै नभइकन यो व्यवहारमा हामीले देशले सम्बद्ध क्षेत्र सबैले, इभन यात्री समाजले गर्नुपर्ने, विचार गर्नुपर्ने कुराहरूको विषयमा मेरो आफ्नो कुरा राख्नलाई समय र अवसर दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूको मिडियाको प्रगतिको पनि कामना गर्न चाहन्छु। थ्याङ्क यू।